The London office will open up again on the 27th of June. A maximum of 20 employees will be allowed in the office at any time. Social distancing rules will have to be adhered to. हजुरहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ त्यसको लागि हजुरहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ हेलो फ्रेन्ड्स वेलकम टु माय युट्युब च्यानल द टेक सो आज हामी सिक्न गइरहेका छौं एआई भिडियो कसरी बनाउने भनेर त्यसको लागि हजुरहरुले सबैभन्दा पहिला आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ र ओपन गरिसकेपछि हजुरहरुले टाइप गर्नुपर्ने हुन्छ सर्च बक्समा synthesia.io र टाइप गरिसकेपछि हजुरहरुको अगाडि यस्तो इन्टरफेस खुल्छ त्यसपछि हजुरहरुले यहाँ क्रिएट अ फ्री एआई भिडियो भनेको छ त्यहाँ क्लिक गर्दिनु होला र त्यहाँ क्लिक गरिसकेपछि हजुरहरुले यहाँ यस्तो हजुरहरुको अगाडि यस्तो इन्टरफेस खुल्छ र त्यसपछि हजुरहरुले यहाँ अब आफ्नो कुन स्क्रिप्ट दिन चाहनुहुन्छ हजुरहरुले यहाँ टाइप गर्न सक्नुहुन्छ र सेल्फ स्पीच पनि हुन्छ यहाँ कोभिड-19 अपडेट जस्तो कि एक्जाम्पलको लागि हजुरहरुले हेर्न सक्नुहुन्छ यहाँ यो टेक्स्ट छ यहाँ हजुरहरुले आफ्नो कुन टेक्स्टको बनाउनु छ हजुरहरुलाई त्यो गराउनु होला र त्यसपछि हजुरहरुले यहाँ कन्टिन्युमा दाब्नु पर्ने हुन्छ र कन्टिन्युमा दाबिसकेपछि हजुरहरुको यहाँ यस्तो इन्टरफेस खुल्छ हजुरहरुको अगाडि त्यसपछि हजुरहरुले यहाँ आफ्नो नाम इमेल एड्रेस टाइप गर्नुपर्ने हुन्छ जस्तै कि अब यहाँ मेरो नाम टाइप गरौँ युवी रेग्मी त्यसपछि हजुरहरुले कुन इमेल एड्रेसमा चाहनुहुन्छ त्यो भिडियोलाई सेन्ड गर्छ त्यहाँ हजुरहरुले हेर्न सक्नुहुन्छ मैले आफ्नो इमेल एड्रेस टाइप गरिसकेको छु र त्यसपछि यहाँ दिएको छ हाउ डिड यु हियर अबाउट सिन्थेसिया त्यसपछि हजुरहरुले यहाँ क्लिक गरेर जहाँबाट जुन अप्सनमा भयो नि क्लिक गर्दिनु होला त्यसपछि हजुरहरुले यहाँ कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ नेपाल दिएको छ यहाँ तलपट्टि डिजिट अल्फाबेट अनुसार छ त्यसपछि हजुरहरुले यहाँ टाइप क्लिक गर्नुपर्ने छ आई एग्री टु रिसिभ ओकेजनल प्रोडक्ट इन्फर्मेसन एज पर प्राइभेसी पोलिसी भनेको छ यहाँ क्लिक गर्दिनु होला त्यसपछि हजुरहरुले यहाँ जेनेरेट फ्री भिडियो भनेको चाहिँ यहाँ क्लिक गर्दिनु होला र क्लिक गरिसकेपछि एकछिन वेट गर्नुपर्ने हुन्छ र भइसकेको छ हजुरहरुको भिडियो हजुरहरुको इमेल एकाउन्टमा गइसकेको छ अब हजुरहरुले त्यहाँबाट आफ्नो भिडियोलाई डाउनलोड गर्न सक्नुहुन्छ र हजुरहरुले यहाँ आफ्नो क्यारेक्टरहरु पनि बदल्न सक्नुहुन्छ टच गरेर त्यसपछि हजुरहरुले यहाँ फिचर्समा टच गरेर अल एभाटार्समा टच गरेर अब हजुरहरुलाई कुन एभाटार मन पर्छ यहाँ एन्ना भन्ने एभाटार छ एउटा Hey there, I'm Anna and I can actually speak more than 40 languages here on Synthesia. For example, this is my default English voice. You can create an account now and start creating this kind of videos in 5 minutes. हजुरहरुले देख्न सक्नुहुन्छ जस्तै कि यहाँ भिन्सेन्ट भन्ने एउटा अर्को क्यारेक्टर छ Hey there, I'm Vincent and I can actually speak more than 40 languages here on Synthesia. For example, this is हजुरहरुले यहाँ अरु नि धेरै अवतारहरु छन् यहाँ हजुरहरुले गर्न सक्नुहुन्छ सिलेक्ट Hello, my name is Laura. This is a preview of what your video will look like. Click the create button to get started. र thanks for watching this video and hope you like this video so don't forget to subscribe our channel and hit the bell icon to get technical updates from us. So हजुरहरुलाई भिडियो मन पर्यो भने कमेन्ट गरिदिनु होला र लाइक शेयर गरेर हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला. Thanks for watching. See you next time.